उसलाई पनि भयो हामीलाई पनि भयो त्यसरी हुन्छ भने लियो भने हुँदैन नदेऊ त्यसमा कर पनि गर्नु हुँदैन तिम्रो भ्याउ छ भने त्यो मलाई दिन्छ यसरी ल्याउँछ भने उसलाई पनि सजिलो भयो आफूलाई पनि 2 पैसा भयो भने घटाएर किन्नु पायो सजिलो भयो होइन र भएर वार फ्याँकेर हिँड्नु पनि होइन रे भएकोलाई सञ्चय गर्ने भयो भने नभएदेखि त्यो पनि अब आफूले बल गरेर भएर हरि शरण त्यही त मान्छेहरूलाई गाह्रो सबैले दुःख छ रे सबै दुःख छ के कसैले सुख छैन तर सुख कसरी हुन्छ भन्दाखेरि व्यवहारमा मिलाएर बस्यो भने सुख हुन्छ खानपिन त के रे भगवान दिनु यही हो खाने बिस्कुट खाने चिउरा खाने रोटी खाने के प्रकृतिमा निक्लेको प्रकृति भनेको भने ईश्वरले बनाइदिएको संसार हो हुनेले पनि खाने त्यही हो नहुनेले पनि खाने त्यही हो अब हुनेले अलिक व्यवस्थित गरेर ततक मिलाएर खान्छ नहुनेले घाडा गर्नुपर्छ खान्छ त्यति त हो खानु के छ लानु के छ फेरि नलानु छ नखानु सबैलाई दुःखै भनिएको छ पुरै सुख छ बाबा पुरै सबैलाई दुःख छ त्यो भन्यो सबैले थाहा छ भनेन कसैले थाहा छैन त्यति भने मुटुमाथि ढुङ्गा राखी हाँक्नु परेको छ भने एउटा गीत गाएको छ नि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ किनभने भयो भनौँ भनेदेखि सबैलाई ऊ आउँछ भनेन भनेदेखि चुप लाग्यो मुटुमा ढुङ्गा राख्नु बराबर होइन के गर्नु त ऊ कति मान्छे वृद्ध आश्रममा लगेर राखेको छ कतो धनीको छोरा बुहारी आमाहरू त्यो राख्नुपर्ने हो र होइन नि तर के गर्ने राख्छ सबैको रात गुरु ल्याए कहाँको छेत्री ल्याएर कहाँ खोला ल्याए अब आवाज छैन नत्र अब यो मर्ने बेलामा त हुन्थ्यो नि अब त्यो पनि अझै आएको छैन आमा बाउ त्यहाँ सुत्छ त्यो अहिले जानु सक्दैन हाम्रो समाज पनि त्यस्तै भयो आफ्नो नकस केटीहरू आउँछ गरे त्यो भातमा नभएको अनि सबैबाट कहाँ राख्ने दाल चाहिँ राम्ररी मोड्यो भने कति हुन्थ्यो होला मलाई होला कस्तो सम्म होला कुकुर अनि कुकुर मोडेर बिरालो मोडेर लग्यो त्यही त भाग्यमा त्यही लेखेर त्यही त गरेर हुँदैन के यो संसारको उसमा अब उसको वास्ता राम्रै ठाउँमा होस् फेरि जन्मिनु नपरोस् मैले भने बरु खानु पऱ्यो ल्याउनु पऱ्यो आफूलाई त तर्फ ल्याउने घरमै खाने त्यो दुनियाँसँग गएर खाने नखाने कति भएको सुतेर बस्या दिनभरि दाइ माला जाने सानी ठाउँ छैन चिनी अलिक थपे हुन्छ चियामा चिनी कम चिनी हाल्नुमा बालेको हो ल अरे हाल्न फिका चियामा त अलिक ताको चाहिन्छ नि दुधु भएकोमा चाहिँ अलिक थोरै हाल्यो नि त ल ठिकै छ ल
बाउ हरि शरण भगवान नारायण। संसार यस्तै छ कि संसार भनेको यो संसारको चिजहरूमा देखेपछि नाच्यो, जुन चिज देख्यो त्यो नाच्यो भनेर बुझ्नु, तर कहिले हुन्छ त्यसको ठेगाना हुँदैन, कति अवधि हुन्छ। त्यसकाले कुनै चिज नाच्यो भनेर दुःखमन पनि नगर्ने, त्यो पाए थुप्रो भयो भने हर्षित पनि नहुने कि यो हर्ष र विस्मारको बिचमा जुन ईश्वर छ त्यो कहिले पनि ननासिने। त्यो हर्ष पनि आफैले थाहा छ, विस्मार पनि आफैले थाहा छ नि, थाहा स्वरूप त कहिले पनि घटिपरि भएन नि, थाहा स्वरूप चाहिँ। अनि थाहा पाइने चिज पनि नास्यो, थाहा पाइरहेको चिज पनि नास्यो, नभएको पनि थाहा पायो। यहाँ नि गुरु बनाएको थियो त्यो एउटा दाइसको उसमा छापहरू होइन रे। अब त्यो गर्न जानेपछि गुरु त हो, जान्ने त्यो चिजलाई जानेपछि गुरु हो। अब त्यसको ज्ञान लियो भने पो गुरु भयो त। ज्ञान चाहिँ लिने हो के, खास गरेर मात्रै हुने होइन, त्यो हामीले सबै कुरो लिने हो। शास्त्र यो गीता भागवत भन्ने पनि एउटा शास्त्र हो कि त्यो कुरा, त्यसको ज्ञान लिनु सक्ने हो। यो त धागो राख्ने भयो माथि। अब त भगवान बुद्ध पनि त उसको ज्ञान लिने हो। भगवान बुद्धले त गरे नि, उसको बुद्धको ज्ञान चाहिँ हामीले लिने। बुद्धले के भने त यसो गऱ्यो भने हुँदैन, यसो गऱ्यो भने हुन्छ। बुद्ध पनि त्यो बारी राखेको ठाउँमा त्यहाँ बसेर उसको निर्णय प्राप्त भएको छ। जहाँसुकै बसोस् न, जहाँ बसोस्, त्यही त। भगवानलाई पाउनुको लागि त्यो मन्दिरमै जानुपर्छ भन्ने त होइन रे हुनु त। तर के भन्दाखेरि शरीर छन् र शरीरलाई यसो लाउने भन्ने हो, शरीरलाई अलिकता स्वस्थ बनाउने, शरीरलाई पनि अलिकता भार हिँडाउने। त्यो मात्रै भगवान त यहीँ छ अरे। त्यो भगवान नै यहीँ नभए यो हामी यसरी बोल्नु चल्नु खानु पिउनु, यो शरीर त जड हो नि। अब रातसाले खान्छ अब त्यो शरीरले, शरीर जड हो कि। यो शरीरमा चैतन्यको प्रकाश छ अनि यसरी चलिरहेको छ। चैतन्यको सत्ताले यो शरीर चलेको छ, नभए चल्ने हिँड्ने डुल्ने। अब त्यो राजाले ल अब त्यो गरोस् त, के छैन त्यहाँ? सबै छ, हात छ, खुट्टा छ, आँखा छ, कान छ, नाक, के छैन? हो त्यो चैतन्यको प्रकाश छैन। हो त्यो चैतन्य चाहिँ मै रहेछु, मेरोमा रहेछ। त्यो भगवानले चाहिँ मलाई चलाएको रहेछ, यो शरीर चलेको रहेछ भने त्यो भगवानले नै स्मरण गर्नु नै योग हो। अब यो शरीर त्यसै चल्या हो त। ल अब त्यो राजाले चलोस् त, ल अब शरीरले हो। त्यहाँ एउटा तत्त्व छ कि, तत्त्व भने चाहिँ ईश्वर हो। त्यो ईश्वरलाई चाहिँ त्यो मेरै हृदयमा रहेछ, त्यही ईश्वरको सत्ताले म यसरी चलेको रहेछ। भगवान यो शरीर त नचल्ने रहेछ नभए भनेर त्यो तत्त्वलाई बुझेर बस्ने हो कि, त्यो भगवानलाई सम्झेर बस्ने। अहर्निशम यति बेला गर्ने उति बेला गर्ने भन्ने पनि छैन। जति बेला सकिया हृदयमा त्यसैले राख्ने। हे भगवान, तिम्रो सत्ता त कस्तो रहेछ, त्यो भगवान म कसरी दर्शन गरौँ, त्यो भगवानलाई चाहिँ म कसरी पाऊँ, त्यसलाई चाहिँ स्मरण गर्ने हो कि। खास चाहिँ ध्यान गर्नु भन्ने पनि त्यही हो, मन्दिर जाने भन्ने पनि त्यही हो। मन्दिरमा त के ढुङ्गाको मूर्ति देख्छ, के छ र? ल ऊ त्यस्तो फोटो देख्छौ दुनियाँभर, तर त्यो फोटो बनाउनेलाई पनि त्यसकोमा पनि चैतन्य भएर पो बनाए, नभए के बनाउँछ? अब त्यो राजुले यो गरोस् त, ल त्यो शरीर चलोस् त। त्यस कारण त्यहाँ एउटा ईश्वर छ के, ईश्वरभित्र छँदै छ। त्यो ईश्वरलाई चाहिँ हर हमेसा भगवान, त्यसलाई चाहिँ सम्झिनु। मलाई सम्झ भनिएको छ, सबै कुरो गर
तर मलाई सम्झेर गर। म भन्ने वस्तु त शरीर त होइन रहेछ नि त। शरीर हो त? खोइ रात अब गयो, शरीर हो त? म भन्ने कुरो रहन्जेल चाहिँ शरीर पनि चल्यो, खानु पनि खाए, हिँड्नु पनि हिँड्यो, डुल्नु पनि डुल्यो। अब खोइ त त्यो मले छोड्यो, शरीर जड। त्यसका शरीर जड हो के, शरीरलाई चलाउने यहाँ सुदेश आज भन्दा फोहोर सोहोर सबै मन्जुको कता रहेछ कालो त्यो चाहनु त्यस कारण चैतन्य छ कि चैतन्य। अनि सुख दुःख चाहिँ शरीरले भोग्छ कि। शरीर किन आयो भने यो सुख दुःख भोग्न आयो। शरीरले सुख पनि भोग्छ, दुःख पनि भोग्छ। अब सुख पनि छ, भोगिहाल्छ मजाले। अब दुःख परे पनि भोगिहाल्नुपर्छ शरीरले। अब हुँदैन, भोग्दिन भनेर हुँदैन। रोग लागेर पनि शरीरलाई रोग लाग्छ, नभोगेर हुन्छ? काटेर फ्याँक्न मिल्दैन। हात एउटा फ्याँकेर रोग बिसे पनि होइन, खुट्टा एउटा फ्याँकेर पनि बिसेको पनि होइन। अन्त भोग्नै पर्यो। समय नआउन्जेल यो शरीर भोग्नु पर्यो। अब 20-22 दिन हस्पिटल बस्नु पर्यो, किन समय आएको थिएन नि त। अब यस्तो कुरा कसले सुनिने हुँदैन। यो त बौला भन्छ यस्तो कुरा गर्नु। अनि भन्छ ज्ञानी हाँसेर मर्छ अरे, अज्ञानी रुएर मर्छ अरे। ज्ञानले चाहिँ के हुन्छ भने ज्ञानलाई उसलाई थाहा छ कि म मर्छ, मेरो शरीर यो म होइन, म शुद्ध चैतन्य हो भनेर उसलाई थाहा छ। त्यही त अभ्यास अहिले गर्नु पर्यो। र अभ्यास नगरिकन यो कुरा हुँदैन। अन्त हामीले त संसारले छोपिहाल्छ, मायाले छोपिदिन्छ। त्यस कारण सारा प्राणीमा भएको त एउटै ईश्वर त एउटै रहेछ। यो शरीर त अनेक अनेक रहेछ भनेर यसरी बुझेर पिर नगरेर अब बुद्धलाई त भने बुद्धको शरीरलाई मान्यो भनेको होइन नि, उसको ज्ञानलाई मान्यो भनेको। यहाँ त्यो घोप्टेर त्यो पानी तानी खुवाउँदा मलाई लाग्यो तल राखेर मन प्लान पनि अहिले मजाले मसाला पकाउनु सफा गरेर त्यो बाल्टिनहरू पनि निकाल्नु। त्यसमा नल्याने हुन्छ। म त्यति भएपछि हामीलाई दिनभरिलाई बढी हुन्छ। आफ्नो यो जुस यसमा बनाउँछु। त्यो बाल्टिन के लाग्नु पर्यो त पुगिहाल्छ। बोतल हालेर ल्याउनु लाग्यो होला। बोतल हालेर के हाल्ने रे? बोतल हालेर ल्याउने होला भने त्यसमा त्यो चाहिँ जुसको है यो। त्यस कारण यो सबै ज्ञान गर। ज्ञान के गर्ने त? ईश्वरको ज्ञान गर, विषयको ज्ञान नगर। विषयको ज्ञान त जहिले पनि दुःख आउँछ नि। कुखुरा पाल्यो, कुखुरा मर्छ, दुःख आयो। खसी पर्छ, खसी मर्छ, दुःख आउँछ। मान्छे नै मर्छ, अब दुःख आउँछ। त्यस कारण त्यो दुःख सुख नगर, तिमीले दुःख नमान। भगवान्ले जे गर्यो त्यो राम्रो भयो भन, सन्तोष ल्याऊ, ईश्वर सम्झ। ईश्वरलाई चाहिँ सम्झेर बस। तिम्रो पनि प्रारब्ध जति छ त्यति भोग्नु छ। तिमी
ले चिन्ता गरेर हुनेवाला केही छैन। मलाई चाहिँ सम्झेर बस, मलाई सम्झ, म भनेको कुरो कस्तो रहेछ भनेर त्यसलाई मलाई सम्झेर बस, अरूलाई नसम्झ। गर्ने पर्ने काम गर, भात खाऊ, भाँडा माझ, पानी ल्याऊ, तर मलाई चाहिँ सम्झेर गर। अब काम नगरी भएर धान रोप्नै परिहाल्यो, बिउ राख्नै परिहाल्यो, तर मलाई सम्झेर गर। अब गाह्रो साह्रो त काम गरेपछि अलिक गाह्रो हुन्छ, शरीरलाई गाह्रो हुन्छ, मलाई गाह्रो हुँदैन। पाथ्यो बन्द भइहाल्यो, सेकेर बरु अलिकति ठिक भएको फेरि बन्द भइहाल्यो। सेकेर भयो कि खाएर भयो कि त्यो त आफ्नो ठाउँमा छनै छ नि। सेकेरै भएको पनि छैन, खाएरै भएको पनि होइन। अब यस्तो समयले गर्ने कुरा। अब मनमा सन्तोष लिने नि यसले भएको हो कि उसले भएको, जे भयो भगवान्ले मिलाइदियो भन्ने चुप लगाएर बस्ने, यति हो कुरा। अब गरेर मात्रै हुने भएदेखि त राजताले गरायो होइन त, त्यो पनि होइन के, गरेर मात्रै हुने होइन रे भगवान्। अब त्यस्तो रोक लाने कति नि ल, तर विषय हुने पनि छ। अब हाम्रो ज्वाइँलाई लाग्यो, छोरीलाई लाग्यो, नातिनीलाई लाग्यो, आफैलाई लाग्यो, तर हाम्रो भाग छ के, भगवान्ले दुःख सुख भोग्नु छ। हाम्रो भाग बाँकी छ कि यहाँ के भोग्नु पर्ने, के हेर्नु पर्ने, के खानु पर्ने, के व्यवहार गर्नु पर्ने, त्यो भाग बाँकी छ कि हाम्रो। त्यस कारण त्यो भाग हुन्जेलसम्म सबै कुरो मिल्छ, गर्ने पनि मिल्छ, औषध पनि मिल्छ, खानेकुरो पनि मिल्छ, बस्ने ठाउँ पनि मिल्छ। किनभने प्रारब्ध बाँकी छ। प्रारब्ध त्यो नसकिकन पूर्वजन्मको कमाई भनेको छ यसले, पूर्वजन्मको कमाई हो। त्यो कमाई चाहिँ कति गरेको छ त्यतिसम्मलाई चाहिँ सबै ईश्वरले ट्याक्कै मिलाइदिन्छ। अब राजु गयो भनेर हामी नजाने होइन कि, तर हाम्रो पनि समय त आउँछ। तर अहिलेलाई भगवान्ले बचाइरहेछ, खाइरहेछ, लगिरहेछ, हिँडिरहेछ, डुलिरहेछ, हेरिरहेछ, दुःख सुख भोगिरहेछ। त्यही त हो संसार, के गर्न छ र। अब रात के न, अब गाडी छ 10-12वटा 15वटा होला, कतिवटा छ, बस छ, गाडी छ, घर छ, त्यत्रो बनायो, दुःख सुख उसलाई पनि कस्तो गाह्रो थियो बिचरा। पहिला आमा बाउ बिचरा पार्टीमा बसेर मर्यो, किनभने उसको प्रारब्ध त्यस्तै थियो। उसको अब छोराहरू सानो छ, कमाउनु सकेन, बुढाबुढी भइहाल्यो। ए भने पनि नानी के भन्नु र, यस्तो त त्यही राख ल। अब कमाउनु सकेन, अब तान लुगा बुन्थ्यो, लुगा बुन्दा बुन्दै ल्याएको त्यो लिएर आएको छ उसको बुढी। उनीहरूको घर त उता काठमाडौँ भक्तपुर कता हो। अनि नर्सिङहरू पनि त हुन्छ। अनि त्यो लुगा बुन्थ्यो तल तिमीहरूको मामाको भनेको घरमा, त्यहाँ लुगा बुन्थ्यो। त्यहाँ कारखाना थियो। एकचोटि भन्थ्यो त्यो आमाले, तिम्रो आमा मेरो म त दिदी बहिनी पर्छ नि भन्दै थियो कि। हो, एकचोटि त्यहाँ नर्सिङहरूको भोजन भेटेको थियो। अनि त्यो तिमीहरूको मामा बाजे मामा के हो, त्यो घरमा लुगा बुन्थ्यो। अनि त्यो राजुचा पनि लुगा बुन्ने जाने सिक्यो। अनि त्यसको आमाले टुकी बेर्थ्यो, धागो बेर्थे। अनि त्यसको बाउ चाहिँ त्यहाँ उसमा काम जागिर खाएको थियो, खान्छै पिउन जागिर थियो। पिउन जागिर थियो। अनि त्यो जागिर खाँदै त्यो पिउन थियो। अनि त्यो राजा चाहिँ फेरि यो पार्टीमा लागेको थियो, यो के पार्टी जनमोर्चा के पार्टीमा लागेको थियो मु। अनि यसो पार्टी लाग्दै त्यहाँ काम गर्दै अनि त्यहाँ लुगा बुन्नै। हाम्रो गाडी पनि चलाएको थियो पहिला। हाम्रो गाडी के थियो उसमा, त्यो ढुङ्गा ओसार्ने गाडी चलाउँथ्यो त पहिला दाजुले के।
अनि त्यहाँबाट ढुङ्गामा छ नि त चलाएन के अरे कहाँ ढुङ्गा चलाउँथ्यो अरे पहिला हाम्रो गाडी चलाएको थियो हो त त्यो सानो गाडी छ त्यो थोत्रो त्यही छोपिरहेको छ होला जिप चलाउँथ्यो सानो सानो हो ढुङ्गामा जाने भन्दा पनि तरकारीको छ भने ड्राइभर पहिला त्यही त हो गाडी चलाउने हो त्यो गाडी चलाउँथ्यो पहिला हो अहिले त्यो गाडी तरकारी बोक्ने यताउता जाने के गर्ने काम त्यही त हो त्यो गाडी त अहिले छोपिरहेको छ के अरे खोइ त्यो छाप्रो होटलतिर गर्दा थियो पोहोरसम्म त थियो अहिले खै हौ त्यही गाडी चलाउँथ्यो अनि त्यहाँबाट हुँदा अनि त्यहीँ लुगा बुन्दा त्यो उसले पनि त्यो सीतादालाई पनि त्यही बुन्थ्यो तिनीहरूकै उनीहरूमा बुन्दै अनि त्यहीबाट ल्याएको थियो उसले त्यसको दिदी छ एउटा फेरि त्यो उसले ल्यायो खोप्टिन्चाले यो घरकोमा त्यसै छोटा नाम गरेर त्यसै मऱ्यो त्यो पनि अरे राम संसार यही त हो दुःखको कारण अब दुःख सम्झ्यो भने त कता हो नि अनि त्यो हामी त्यहाँ लुगा बुन्दा त्यसो गऱ्यो अन्त पछि फेरि ड्राइभर गऱ्यो के गर्यो गाडी चलायो अनि फेरि त्यसो गर्दा अहिले उहाँ त्यत्रो दुःख गरेर घर सर बनायो दुःख गरेर अब त्यत्रो जोडजाम गर्यो संसार जोड्यो अब भरे भोग्नु पाएन ल छोरीहरूलाई पढायो छोराहरूलाई पढायो यही त अब छोरीहरू पनि अब खोइ अहिले उमेर भइसक्यो बिहा गर्नु पर्यो बिहा गरेको छैन अब त्यसै बस्ने पनि अब दुःखको कारण यही त हो संसार अब व्यवहारमा अब माइतै बसेर बस्ने हो कि अब व्यवहार गरेर जाने हो कि कसरी सुख छैन यो संसार दुःखै दुःख छ कि भित्र सबैलाई विचार गऱ्यो भने दुःख छ के तर मनमा सन्तोष लिएर बस्यो भने सुख भयो मनमा सन्तोष लिनु सक्यो भने दुःख आयो अब बिहा गर्यो फेरि इन्टरकास्ट अब व्यवहारमा नमिल्ने कार्कीहरू बिहा गर्यो यही त हो संसार भनेको यस्तै हो कि अब के भने अब उनीहरू पनि के अब उसको पसल उता कता छ कुनै ब्युटी पार्लर छ अरे कहाँ छ यो चारकोमा ब्युटी पार्लर त्यहाँ छ उसको अब आमाको